माननीय श्री लालबाबु पण्डित मान्यजीको समय चार मिनट रहेको छ सामान्य सभामुख महोदय नेपाल नेपाल सरकारद्वारा प्रस्तुत यो संविधान संशोधनको प्रस्तावमा हामी सिङ्गो संसद एकमत त छँदैछौँ तर देशका चाहे पूर्व चाहे पश्चिम चाहे दक्षिण चाहे उत्तर सिमानाभित्र रहने नेपाली आत्मा भएकाहरू सबैको समर्थन छ र सबै आज खुसीका साथ यो संशोधनको पक्षमा नेपालको सार्वभौमिकताको पक्षमा नेपालको भौगोलिक अखण्डताको पक्षमा दृढतापूर्वक उभिएको मैले महसुस गरिरहेको छु र आफू पनि गौरवान्वित भएको महसुस गरिरहेको छु जहाँसम्म लिम्पियाधुरा धुरा, लिपुलेक, कालापानी क्षेत्र नेपालको थियो नेपालको हुन्छ र नेपालको रहन्छ भन्ने कुरामा म पूर्ण विश्वास्त छु यदि सुगौली सन्धिलाई भारतले मान्न तयार भएन भने सुगौली भन्दा अगाडिको नेपालको झन्डै दुई तिहाई भूभाग जुन नेपालले दुःखका साथ गुमाउनु पर्यो त्यो भूभागलाई पनि यदि भारतले नै सुगौली सन्धि मान्दैन भने हामी किन मान्ने भने प्रश्न उठ्छ त्यसै कारणले गर्दा अहिले यो लिपुले कालापानी क्षेत्रसँग जोडिएको चाहे सुस्तासँग जोडिएको क्षेत्रमा हामी पहिलो प्राथमिकताको साथ भन्न चा चाहन्छौँ सरकारले कुटनीतिक रूपमा पहल कदमी गरेर भारतसँग वार्ता गरेर शान्तिपूर्ण तरिकाले हामी नेपालको भूमि फिर्ता पाउन चाहन्छौँ त्यो भूमि हाम्रो अहिले लुटिएको भूमि हो नेपालको भूमि हो त्यसै कारणले गर्दा म फेरि पनि भन्न चाहन्छु कि यो भूमि फिर्ता ल्याउने कुरामा शङ्का गर्नुपर्ने कुनै ठाउँ रहँदैन यसमा राजनीति गर्नुपर्ने कुनै ठाउँ रहँदैन वा नेपालको भूमिको रक्षाको निम्ति खाली उत्तरी सिमाना मात्र होइन दक्षिणी सिमानामा के मधेसी के पहाडी के हिमाली के जाति के जनजाति सबैले यसलाई लिनको निम्ति नेपालको सार्वभौमिकताको रक्षाको निम्ति भौगोलिक अखण्डताको रक्षाको निम्ति एकजुट छन् र म भन्न चाहन्छु यदि शान्तिपूर्ण तरिकाले वार्ताबाट भारत समय समाधान चाहे भने हामी अन्तर्राष्ट्रिय मञ्चहरूमा जान पनि पछि पर्नु हुँदैन र अन्तिम विकल्पको रूपमा यदि भारतले ठान्छ कि हामी आणविक ठुला शक्तिशाली मुलुक हौँ भने गोर्खालीहरूको तागतले नै भारत शक्तिशाली र आणविक मुलुक भएको छ भने हामी वीर गोर्खालीहरूले हाम्रो नेपाली भूमिको रक्षा गर्नको निम्ति सम्पूर्ण नेपाली एक भएर सक्षम हुन्छौँ र यसको निम्ति पिठु फर्काएर भाग्दैनौँ यति विश्वास गर्दै भूमि प्राप्त हुन्छ नेपालको सार्वभौमिकताको रक्षा हुन्छ गर्छ नेपालको राजनीतिक पार्टीहरूले गर्छ र नेपालको सरकारले गर्छ भने पूर्ण विश्वासको साथ म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु धन्यवाद